उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्क काठमाडौँसँगै देशभरिका 22 एफएम स्टेशनहरूबाट हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रस्तुत हुन्छ। कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा केही सातादेखि हामीले अमेरिकी लेखक पल एस बकको उपन्यास द गुड अर्थको नेपाली अनुवाद कल्याणी धरती सुन्दै आएका छौं। कल्याणी धरती चिनिया कथामा आधारित विश्व प्रसिद्ध उपन्यास हो। द गुड अर्थलाई टीकाराम शर्माले नेपालीमा अनुवाद गर्नुभएको हो। पैरवी बुक्सले बजारमा ल्याएको कल्याणी धरतीको 12 श्रृंखला वाचन पृष्ठ 175 सुनौ अच्युत घिमिरेको आवाजमा। बालिकालाई उसले राम्ररी हेर्दा त्यो बलिन्द्र आँसु बगाइरहेकी रहेछ। गालामा आँसुका लेग्रा भरिएका र त्यो बालिका सानै भए पनि ऊ प्रशस्त रोएकी हो भन्ने कुरा उसको पहेँलो ओइलेको अनुहारबाट थाहा हुन्थ्यो। उसका साना हातमा समाति उसले काखतिर तान्यो र सोध्यो, त किन रोएकी छोरी? टाउको निहुराएर आफूले लगाएको टाँग खेलाउँदै लाज पनि माने जस्तो गरी गुनगुनाउँदै त्यस बालिकाले भनी, आमाले दिनैपछि मेरा गोडामा मस्काएर लुगा बाँधिदिनुहुन्छ र टन टन गरेर म रातभरि सुत्न सक्दिनँ। तर छोरी, तैँले कराएर रोएको त मैले कहिल्यै सुनेको छैन त। अचम्म मानेर वाङलुङले छोरीलाई भन्यो। बालिकाले सहजैसँग भनी, हो, तपाईँको मन साह्रै कमालो छ अरे, र मलाई त्यसरी दुखेको देख्दा भो भो नबाँध भनेर भन्न सक्नुहुन्छ अरे। यसो हुँदा तपाईँले मेरी आमालाई माया नगरेको जस्तै मेरो लोग्नेले पनि मलाई माया गर्दैन अरे, यसै कारण म कराएर नरोएकी हुँ। यी सब कुरा त्यो बालिकाले कथा सुनाए झैँ नरोइकन भनेको सुनेर वाङलुङको मुटुमा सुइरो विजय झैँ लाग्यो। बालिकाको आमाले छोरीसँग कुरा गर्दा बाबुले उसको माया गर्नुहुन्न भन्ने सुनाएकी रहेछ। उसले झटपट छोरीलाई भन्यो, तेरो लागि एउटा सुन्दर केटो छ अरे भन्ने आज सुनेको छु, अब कोइलीले यो काम ठिकठाक पार्ले कि भन्ने छ। बालिका टाउको निहुराएर हाँसी। ऊ बालिकाबाट किशोरी हुन तत्पर भइरहेकी थिए। त्यसै दिन बेलुका वाङलुङ भित्री कोठामा आएको बेला कोइलीलाई भन्यो, जाऊ र यो काम ठिक गर। तर त्यो रात कमलासँग सुत्दा उसलाई छटपटी लागिरह्यो। निद्रा नलागेर उसले आफ्नो अतीतका जीवनका घटना सम्झ्यो। ओलान उसको जेठी स्वास्नी थिए। पहिला उसले चिनेकी आइमाई उही मात्र थिए। उसका सुख दुःखमा इमान्दार नोकर्नी जस्तै भई उसलाई साथ दिएकी थिए। छोरीले भनेको कुरा उसलाई याद आयो। गब्बु जस्तै भए पनि उसले कसरी वास्तविक कुरा थाहा पाएर छोरीलाई भनिछ? यी सब कुरा सम्झँदा उसलाई धेरै विस्मात लाग्यो। यसको केही दिनपछि नै उसले माइलो छोरालाई व्यापारको काम सिक्न सहर पठाइदियो र माइली छोरीको बिहेको लागि कागजपत्रमा सही छाप गरिए। गरगहना के दिने, दाइजो के दिने इत्यादि सबै कुराको तय भयो। बिहेको दिन पनि निश्चित गरियो। वाङलुङ अब ढुक्क भएर बसी आरामसँग मनमनै यसो भन्यो, लौ अब मेरा सबै छोराछोरीको प्रबन्ध मिलाइसकेँ। मेरी लाठी छोरी केही गर्न सक्ने होइन, ऊ र घाम तापेर लुगा बटारिरहन्छे। कान्छो छोरालाई म स्कुल पठाउँदिन। दुई भाइ लेखपढ गर्न जान्ने भए मलाई त्यति नै पर्याप्त छ। कान्छो छोरालाई खेतीमा लगाउँछु। तीन भाइ छोराहरूमा एउटा विद्वान, एउटा व्यापारी र अर्को किसान हुँदा उसलाई गर्व लाग्यो। उसलाई सन्तोष लाग्यो र अब उपरान्त छोराछोरीका सम्बन्धमा उसले कुनै चिन्ता लिन छोड्यो। तर इच्छा गरेर हो वा नगरी उसका मनमा त्यो आइमाईको उत्कट सम्झना आयो जुन आइमाईले उसका यति छोराछोरी जन्माएकी छ। यतिका वर्ष उसँगको सहवासपछि वाङलुङले ओलानको विषयमा सोच्न थाल्यो। ऊ दुलही भएर पहिलोपल्ट उसका घरमा आउँदा पनि त्यस आइमाई सम्बन्धी विशेष कुनै कुरा वाङलुङले सोचेन। उसँग सम्पर्कमा आउने पहिली आइमाई नै ओलान थिए। घरि यस विषयको घरि त्यस विषयको सोच विचारमा उसको फुर्सद नै थिएन। अहिले चाहिँ उसका छोराछोरी थानकोमा पुगेपछि उसको खेतबारीको हेरचाह पनि हुन थाले र अब हिउँद पनि लागिरहेको साथी त्यस दिनको पिटाई खाएपछि कमला पनि लुरुक परेकीले अब उसले ओलानका लागि के गर्ने भन्ने कुरा सोच्ने समय आयो। वाङलुङले ओलानलाई हेर्यो। यसपटक उसलाई आफ्नो आइमाई भनेर ऊ नराम्ररी खङ्ग्रङ्ग जस्ती वा पहेँली भएकी भनेर होइन, तर कुनै अचम्मको आत्मग्लानीका साथ हेऱ्यो। ऊ दुब्ली भएकी थिए। उसको छालाको रङ फुङ्ग उडेको र पहेँलो थियो। ऊ काली नै थिए, तर झन खेतमा काम गर्दा त छाला निकै रातो वर्णको फुस्रो भएको थियो। तर अचेल निकै वर्ष यतादेखि ऊ खेतमा गएकी थिइन। बाली काट्ने बेलामा कहिलेकाहीँ जान्थे। दुई वर्षदेखि यता त बाली काट्न पनि गएकी थिइन। छिमेकीहरूले तिमी यति धनी भएर तिम्रो स्वास्नी कसरी अझै खेतमा काम गर्छ भन्लान् भनेर उसले ओलानलाई खेतमा जान दिएको थिएन। तर पनि ओलानले घरमा बस्न किन मन्जुर गरी? अचेल उखिन बिस्तारो बिस्तारो मात्र हिँड्छ भन्ने कुरा पनि उसले सोचेको थिएन। कहिलेकाहीँ बिहान उठ्दा उसले अय्या पनि भनेको र आगो सल्काउन बस्दा पनि अय्या भनेको याद आयो। उसले त्यसो गर्दा वाङलुङले सोधेको पनि थियो, के भयो हँ? र यसरी सोद्धा ऊ चुप्प लाग्थे। अब उसलाई हेर्दा र उसको शरीरमा अनौठा गाँठागोठी भएर सुन्निएको देख्दा ऊ खिन्न भयो। तर खिन्न भएको आफैलाई थाहा भएन। मनमा नै उसले तर्क गर्यो, मैले उसलाई एउटी रकौटीलाई माया गरेको छ अवश्य माया गरिनँ, मान्छेले यसो गर्दैनन् पनि, फेरि आफैलाई सान्त्वना दिए झैँ गरी सम्झ्यो। तर मैले उसलाई कहिले पनि एक थप्पड हिर्काइनँ र ऊ जति चाँदीका सिक्का माग्थे मैले दिएकै छु। तर त्यो बालिका छोरीले भनेको कुरा उसले बिर्सन सकेन र यसले उसको मनमा दुःख लागिरह्यो। किन दुःख लाग्यो अझै ऊ बुझ्न सक्दैन, किनभने मन बाँधेर सोचेर ल्याउँदा अरू धेरै लोग्ने मान्छेहरूभन्दा ऊ धेरै असल लोग्ने हो भन्ने उसलाई लाग्छ।
मनमा यसै प्रकारको सोच विचारबाट मुक्त नहुँदा वाङलुङले ओलानलाई जति बेला पनि हेर्न थाल्यो, उसले खाना बनाएर ल्याउँदा, बाहिरभित्र गर्दा र कुचोलाउँदा पनि हेरिरहन्थ्यो। एक दिन भात खाइसकेपछि ऊ निउरेर इँटको भुइँ बढार लागेकी थिए। वाङलुङ हेरिरहेकी थियो। एकाएक उसको अनुहार भित्री पीडाले गर्दा फुस्रो भएको जस्तो देख्यो। उसले मुख बाहेर अय्या गरी र आफ्नो हातले पेट समाए, तर अझै पनि कुचोलाउँदै गरे जस्तै भएर निउरेकै थिए। उसले तुरन्त सोध्यो, के भयो? यसो मुख उता फर्काएर नम्र आवाजमा जवाफ दिए, मेरो मुटु कलेजो पोल्ने पुरानै रोग हो। उसलाई हेरेको हेरेकै गरेर सानी छोरीलाई बोलाएर भन्यो, कुचो समाएर बढार, तेरी आमालाई चन्चो छैन। उसले ओलानलाई भन्यो, जाऊ र ओछ्यानमा सुत, म छोरीलाई तातो पानी लगिदिए भनेर हराउँछु, सुती रह, नउठ। यति मिठो र प्यारको वचनले धेरै वर्षदेखि उसले ओलानलाई बोलाएको थिएन। केही जवाफ नदी उसले आज्ञा पालन गरी ऊ आफ्नो कोठामा गई। त्यहाँ ऊ घस्रँदै पुगेको आवाज उसले सुनिरह्यो। ऊ ओछ्यानमा पल्टिएर पीडा अय्या भनेको मन्द आवाज पनि सुन्यो। उसले घरिघरि अय्या अय्या भनेको छ अब उसलाई असह्य भयो र जुरुक्क उठी सहरको वैद्यको पसल खोज्न हिँड्यो। उसको माइलो छोराले काम गर्ने ठाउँको एक कारिन्दाले देखाइदिएको औषधि पसलमा ऊ गयो। त्यहाँ एउटा डाक्टर चिया खाँदै बसिरहेको थियो। त्यो लामा लामा दारी पालेको सेते फुलेको बुढो डाक्टर थियो। नाकका डाँडीमाथि लाटो कोसेराको आँखा जस्तो ठुला ठुला ऐना लागेको, काँसाको अल्झाउने भएको चस्मा लाएर बसेको, उसले हातसम्म बाहुलाले छोपेको काती परेको मैलो बक्खु लगाएको थियो। वाङलुङले आफ्नो स्वास्नीको रोग बताएपछि उसले टम्म ओठ बाँधी आफू बसेको टेबल मुनि दराज तानेर कालो लुगामा बेरेको एउटा मुठो झिक्दै उसलाई भन्यो, म अहिले नै आउँछु। उनीहरू ओलानको कोठामा आउँदा उसलाई अलि निद्रा लागेको रहेछ। उसका माथिल्ला ओठमा र निधारका शीतका थोपा जस्ता पसिना आएका रहेछन्। बुढो डाक्टरले त्यो हेरेर टाउको हल्लायो। बुढो बाँदरका जस्ता खस्रा सुकेका हातले ऊ जाँच गर्न थाल्यो। उसले धेरै बेरसम्म ओलानको नाडी छामेर गम्भीरतापूर्वक टाउको हल्लाउँदै भन्यो, फियो बढेको छ, कलेजोमा रोग लागेको छ, उसको गर्भाशयमा मान्छेको टाउको जत्रै ठुलो ढुङ्गा जमिसकेको छ, पेट छिया छिया भएको छ, मुटु मुस्किलले मात्र चल्दैछ र मुटुमा पनि किरा होलान् भन्ने कुरा स्पष्ट छ। यी कुरा सुनेर वाङलुङकै मुटु पनि चल्न बन्द होला जस्तो भयो। उसलाई ज्यादै डर लाग्यो र रिसाएर गर्जियो, त्यसो भए औषधि दिनुहोस्, दिन सक्नुहुन्न र? ऊ कराएको सुनेर ओलानले आँखा खोलेर दुवैलाई हेरी। पीडाले गर्दा ऊ आधा बेहोस जस्ती थिए, के हो बुझिन। त्यसपछि बुढो डाक्टर भन्न थाल्यो, यो बडो अप्ठ्यारो रोग रहेछ, पुरै निको पार्ने जिम्मेवारी चाहिँदैन भने म 10 थान चाँदीका सिक्का लिन्छु र सेवनका लागि बाघको मुटु झारपातसँग सुकाएर राखेको कुकुरको दाँतसँग उमालेर झोल पियाउनु भन्ने कागज दिन्छु। 500 चाँदीका सिक्का दिन्छौ भने म सम्पूर्ण निको पार्ने जिम्मेवारी लिएर इलाज गर्छु। 500 चाँदीका सिक्का भन्ने आवाज ओलानका पनि कानमा परेछ। ऊ तन्द्राबाट भ्युजेर हत्तपत्त भन्न लागि, पर्दैन, मेरो जीवन त्यति मूल्यवान छैन, त्यति पैसाले त निकै ठुलो कित्ता जमिन किन्न सकिन्छ। वाङलुङले उसका यी वचन सुन्दा आफ्ना पुराना कचकच सबै बिर्सेर भन्यो, म घरमा मर्न हुन दिन्न, 500 चाँदीका सिक्का तिर्छु। वाङलुङले म यति चाँदी दिन सक्छु भनेको सुनि डाक्टरका आँखा पैसाले लोभिए, तर आफ्नो वचन पूरा गर्न नसके र आइमै मरी भने कानुनी सजाय उसले भोग्नुपर्नेछ भन्ने कुरा याद गरेर केही अफसोस प्रकट गर्दै उसले भन्यो, अह, यस बिरामीका आँखाको सेतो भागमा देखिने रङ हेर्दा मैले अघि भूल गरे जस्तो लाग्यो, मैले पुरा निको पार्ने जिम्मेवारी लिनु हो भने 5,000 चाँदीका सिक्का चाहिन्छन्। वाङलुङले चुपचापसँग डाक्टरको मुखमा हेऱ्यो। त्यसको कुराले मनमा खेद लाग्यो। त्यति चाँदी जग्गा बेचे मात्र हुने र हाल उससँग त्यत्रो थिएन, तर जग्गा बेचेर पनि केही फाइदा हुन सक्ने थिएन किनभने डाक्टरले आइमै मर्छे भन्ने कुरा मुखबाट निकालिसकेको छ। ऊ डाक्टरसँगै बाहिर निस्क्यो र 10 चाँदीका सिक्का उसलाई दियो। ऊ गइसकेपछि वाङलुङ अँध्यारो भान्सा घरमा गयो। त्यसै भान्सामा जीवनको अधिकांश भाग ओलानले बिताएकी थिए। आज ओलान त्यस कोठामा छैन, यसैले आफूलाई देख्ने पनि कोही छैन। ध्वाँसोले कालो भएको भित्तातिर ऊ फर्क्यो अनि धुरु धुरु रुन थाल्यो। ओलानको भौतिक शरीरबाट प्राण चेटे निक्लेर गएन। ऊ भर्खर 40 जति पुगेकी थिए। जीवनको आधा भाग मात्र भनौँ बितेको थियो। उसको शरीरबाट सजिलैसँग त्यति उमेरमै प्राण निस्कन हिचकिचाए जस्तो गर्यो। यसैले ऊ महिनौ थला परेर सुतिरहे। हिउँदका जाडा दिनका महिनामा ऊ आज हो कि भोलि हो भन्ने अवस्थामा बाँचिरहे। यसै बेला वाङलुङ र उसका छोराछोरीहरूले ओलानको मूल्याङ्कन गरे। उसले उनीहरू सबैलाई कसरी सुविस्तार साथ राखेकी थिए सो कुरा पहिले कहिले अनुभव गरेका थिएनन्। सम्पूर्ण अनुभव ऊ थला परेपछि मात्र भयो। झाँचुस सालेर चुलामा आगो सल्काउन कोही जान्दैनथे, तावामा माछा पकाउन कोही जान्दैनथे। एकपट्टि पाक्दा पाक्दै अर्कोपट्टि डढिसक्यो, सिङ्गो माछा फर्काउँदा बाँचिन्थ्यो पनि। कुन तरकारी कुन भुटुन हालेर पकाउने भनेर कसैलाई थाहा थिएन। तिलको तेल वा भटमासको तेल कुन केमा प्रयोग गर्नुपर्छ कोही जान्दैनथे। खाने टेबलको मुन्तिर जुटो छरिएर थुप्रो लाग्यो र दुर्गन्ध पनि आउन थाल्यो। त्यो मैलो बढार्ने कोही थिएन। कुनै बेला दुर्गन्ध खप्न नसकी वाङलुङ बाहिर घुमिहिँड्ने कुकुरलाई चे चे भनेर बोलाएर जुठो फ्याँकेको चाटचुट पार्न लाउँथ्यो र कहिलेकाहीँ सानी छोरीलाई झोकिएर कराउँदै त्यो सफा पार भनेर अराउँथ्यो। उता उसको बुढो बाबु अब हल्न चल भएर बस्थ्यो। ऊ पनि एउटा सानो नानी जस्तो थियो, स्याहार गरिरहनु पर्थ्यो। त्यो पनि आमा थला परेपछि केही अंशमा उसको कान्छो छोराले गर्यो। ओलान उसको टेवा टहल गर्न आउँदा नआउँदा उसले समस्या नबुझी बोलाउँथ्यो, कराउँथ्यो, त्यस बुहारीले किन चिया ल्याइन, किन तातो पानी ल्याइन।
उसलाई उठाउने ओछ्यानमा सुताउने काममा ऊ किन आउन छोडी? सो सबै नबुझेर ऊ झर्कन थाल्यो, गनगन गर्न थाल्यो। केटाकेटीले झैँ चियाको फुरु भुइँमा पछार्न थाल्यो। एक दिन वाङडुङले उसलाई डोर्याउँदै लगेर ओलानको कोठामा पुर्यायो। राम्रो आँखा नदेखे पनि बुढाले नियालेर हेऱ्यो। बुहारी ओछ्यान परेको अवस्था अब बुझ्यो। यस्तो भएको थाहा पाएपछि बुढो पनि त्यहीँ बसेर रुन थाल्यो। केही कुरा नबुझ्ने अब त्यहाँ लाठी मात्र थिए। ऊ हाँसिरहन्थे, हाँस्दै लुगा बटारिरहन्थे। त्यसको सेवा टहल पनि कसै न कसैले गर्नुपर्थ्यो। राति त्यसलाई ओछ्यानमा ल्याएर सुताउनु, त्यसलाई खाना खुवाउनु, बिहान लगेर चौरमा घाममा राख्नु, फेरि पानी पर्यो भने भित्र ल्याउनु, यी सब सेवा टहल त्यस लाठीको लागि गर्नै पर्थ्यो। कहिलेकाहीँ वाङलुङ पनि बिर्सन्थ्यो, अरूले पनि बिर्सन्थे। एकपल्ट बेलुका कसैले पनि त्यसलाई भित्र ल्याएनछन् र हिउँदको जाडामा रातभरि कामदै बसिछ। बिहान उज्यालो हुँदा ऊ आएँ उहीँ गर्दै चिच्याएर पो थाहा भएछ। वाङलुङ छोराछोरीदेखि खुब रिसायो। कस्तो आफ्नै भाइ बहिनीले पनि लाठीका माया नगरेको भनी उसले झपार्यो, तर उसलाई दया पनि लाग्थ्यो। यस्ता साना छोराछोरीले आमाले गरेको सम्पूर्ण काम कसरी भ्याउन सक्लान् भन्ने सहानुभूति भएर उसले तिनीहरूलाई साह्रै हकारेन पनि। त्यस दिनदेखि बिहान बेलुका सधैँ लाठीको हेरचाह आफैले गर्यो। पानी पर्यो, हिउँ पर्यो वा चिसो हुरी बतास चल्यो भने उसले त्यसलाई भित्र लैजान्थ्यो र चुलाको छेउमा भुङ्रो तताएर न्यानो पारिराख्थ्यो। हिउँदका सारा दिन बित्दै गए। ओलान ओछ्यान परेकी परेकी छ। वाङलुङले खेतबारीपट्टि ध्यान दिएन। हिउँदमा लाउनु परे खेतबारीका सम्पूर्ण काम उसले चिङको जिम्मामा सुम्पियो। चिङ पनि इमान्दारीका साथ आफ्नो जिम्मेवारीमा तल्लीन रह्यो। बिहान र बेलुका ओलान सुत्ने कोठामा आएर मसिनो स्वरमा ऊ सोध्थ्यो, आज कस्तो छ? सधैँको उत्तर एकै प्रकारको हुन्थ्यो, आज फुरुमा अलिकति झोल निली अथवा आज अलिकति पातलो खोले वा माड निली। हुँदाहुँदा यस्तै प्रकारको प्रश्न र जवाफदेखि वाङलुङ पनि दिक्क भएर चिङलाई आफ्नो काममा लाग, कति सोधिरहन्छ भनेर आदेश दियो। सारा हिउँदका जाडा यसरी नै बिते। वाङलुङ उसको ओछ्यानको छेउमा हरदम बसिरहन्थ्यो। ओलानको शरीर चिसो हुँदा माटाको भिउँटमा गोल चर्काउँथ्यो र उसको छेउमा राखेर सिक्थ्यो। यो देखेर झिनु स्वरले ओलान भन्थे, किन यस्तो खर्च गरेको? यस्तै गरी एक दिन उसले यसो भनेको सुनि वाङलुङलाई असह्य भएर उसले भक्कानु परेको आवाजमा भन्यो, यस्तो कुरा नभन, म सहन सक्दिनँ। तिमीलाई निको पार्न सक्ने भए म सम्पूर्ण खेतबारी बेच्न पनि तयार छु। यो सुनेर ओलानले मन्द मुस्कान गरी र स्याहा स्याहा गर्दै भने, होइन त्यो गर्नुहुन्न, आखिर म बाँच्दिनँ र म मरे पनि मेरो जग्गा त रहन्छ नि। तर ऊ मर्ने कुरा सुन्दा वाङलुङलाई असह्य हुन्थ्यो र ओलानले यसो भन्ने बित्तिकै उजुरको उठेर बाहिर गयो। जे होस् अब ओलान बाँच्दिन भन्ने धारणा उसमा पक्का बसिसकेको थियो र आफ्नो कर्तव्य पुरा नगरी हुन्न भन्ने पनि जान्दथ्यो। ऊ मुर्दा हाल्ने बाकस बनाउने सिकर्मी कहाँ सहर गयो र त्यहाँ तयार रहेका बाकसहरू राम्ररी हेऱ्यो। आखिर उसले एउटा गरौँ काडा कडा काठले बनेको बाकस मन परायो। उसले यसरी छानेको सिकर्मीले हेरिरहेको थियो र निकै चतुर्यानी देखाउँदै उसलाई भन्यो, दुईटा बाकस एकैचोटि लिनुहुन्छ भने मोल तीन खण्ड कटाइदिन्छु। आखिर आफूलाई पनि आफ्नो बाकस किनेकोले ढुक्क पनि हुने हुनाले आफ्नै लागि पनि किन किनिराख्ने त? वाङ्गुले जवाफ दियो, पर्दैन, त्यसको प्रबन्ध मेरा छोराहरूले गर्नेछन्। यसै बेला उसलाई आफ्ना बुढाबाबुको याद आयो। उसले बाबुको निमित्त बाकस बनाएको थिएन र फेरि भन्यो, हो मेरा बुढाबाबु छन्। उनी दुर्बल भएर हिडुल गर्न पनि नसक्ने, कान नसुन्ने र आँखा पनि आधा मात्रै देख्ने अवस्थामा भएकोले उनी चाँडै मर्ने कुरा निश्चित छ र यसै कारण म दुइटै बाकस लिन्छु। त्यसपछि सिकर्मीले फेरि राम्ररी कालो रङ लगाएर ती बाकसहरू वाङ्लुङकै घरमा पुर्याइदिने काम जिम्मा लियो। घर गएर वाङ्लुङले आफूले जे काम गर्यो सो ओलानलाई सुनायो। मृत्युको समयका लागि प्रबन्ध भएकोले ओलान पनि खुब खुसी भई। यसै प्रकारले वाङलुङ ओलानको छेउमा घन्टौँ बसिरहन्थ्यो। तर ओलानको सास रोकिने हुनाले तिनीहरू धेरै कुरा गर्दैनथे र अघि पनि दुईजना बस्दा बढी कुरा कहिल्यै गर्दैनथे। घरिघरि ओलान बेहोस चाहिँ भएर ऊ कहाँ छ भन्ने बिर्सिन्थे। त्यहाँ सुनसान हुन्थ्यो, त्यसै बेला ऊ बरबराउँथे, बाल्यकालका स्मृति दोहोऱ्याउँथे र वाङलुङले यस्तै बेहोसमा उसले बरबराएको बेला उसको भित्री हृदयमा के थियो, कसरी उसले संक्षेपमा भनी सो सुन्थ्यो, म ढोकाको सङ्घारसम्म मात्र मासु लिएर आउँछु, म नराम्री हुनाले ठूलो मालिकका सामु देखा पर्न चाहन्न, मलाई नपिट्नुहोस्, म त्यसरी खानेकुरा झिकेर कहिले खान्न, इत्यादि फेरि उसले दोहोऱ्याइ दोहोऱ्याइ भनी, मेरी आमा, मेरा बाबु, मेरी आमा बुबा, उसले एकछिन रोकिएर फेरि भनी, हो म नराम्री छु, म राम्री छैन, त्यसै कारण कसैले पनि माया गर्दैनन्। यो पहिलो वाक्य सुन्दा वाङ्लुङलाई असह्य भयो। उसले स्वास्नीको हात समातेर सुमसुमायो। ठूला ठूला खस्रा हात, ती हात अघि नै मरिसकेको मानिसका जस्ता ककरिएका थिए। वाङ्लुङ चकित भएर सोच्न थाल्यो, कठैबरा भन्न थाल्यो, बेहोसमै भए पनि उसले भनेका कुरा साँचा थिए। आन्तरिक हृदयले उसको ममताको परिचय पाओस् भनेर उसले उसका हात सुमसुमाएको थियो। तापनि उसलाई केही लाज पनि लागिरहेको थियो। त्यसरी सुमसुमाउँदा कमलाले आफ्नो ओठ पिलपिल पार्थे, त्यहाँ कोमलता हुन्थ्यो र त्यो स्पर्शबाट हृदय पग्लेको अनुभव पनि हुन्थ्यो। ओलानको स्पर्शबाट सो अनुभव त्यहाँ हुन सकेन। प्राण जान लागे कि स्वास्नीको खस्रो हातसम्म हुँदा उप्रतिको गहिरो प्रेम अनुभव गर्न सकेन, बरु एक प्रकारको विरोध भावनाले उसलाई झकझकायो। यिनै भावनाले प्रेरित भएर वाङलुङको दया स्वास्नीप्रति अरू प्रबल भयो। उसले विशेष प्रकारका खानेकुरा किनेर ल्यायो। सेता माछाको स्वादिलो सुरुवा कलिला काउलीका गुद्दीको खाना सेवन गरायो। उसले यो समयमा कमलासँगको सहवासबाट मिल्ने आनन्दको पनि अनुभव गर्न सकेन। कमला कहाँ उजान्थ्यो तर ओलान मृत्युशयामा छटपटाइरहेकीले सम्झना आउँथ्यो। पीडाले छटपटाइरहेकी आतुर भएकी ओलानलाई सम्झेर कमलालाई आलिङ्गन गरेको भए पनि त्यसै छाडिदिन्थ्यो।
कहिलेकाहीँ उलान होसमा आउँथे र यसो उसो गरेर एकपल्ट कोइलीलाई बोलाइदेऊ भने वाङलुङलाई पनि अचम्म लागेर किन हो भने त्यस आइमाईलाई बोलाएपछि उलानले थरथर काम्दै आफ्नै पाखुरामा टाउको अड्याएर बडो साफ शब्दमा भन्न थाली, हेर, त बुढो मालिकको ढोकामा सेवा गरिबसेकी थिइस्, तँलाई सबैले राम्री भन्थे, तापनि त अझ कमारी नै छस्, अनि म चाहिँ बिहे गरी कुनै मान्छेकी स्वास नै भएँ, छोराछोरी पाएँ। यो सुनेर कोइली रिसाएर केही भन्न मात्र आँटेकी थिए। वाङलुङले उसलाई यसको होस छैन के भनी अचेत अवस्थामा भने के हो भनेर सम्झाउँदै बाहिर लिएर गयो। उसलाई पठाएर वाङलुङ भित्र आउँदा ऊ त्यसरी नै आफ्नो हातमा टाउको अडाइरहेकी थिए र फेरि उसलाई यसो भने, म मरेपछि त्यो आइमै पनि त्यस मालिकनी दुवै मेरा कोठामा नआउन्, मेरा कुनै सामान तिनीहरूले छुन नपाउन्, छोए भने मेरो प्रेत यहाँ पठाएर म सराप्नेछु। त्यसपछि ऊ फेरि बेहोस पर्ने दाई, उसको तकियामा टाउको लत्रियो। नयाँ साल लाग्ने बेलामा एक दिन अचानक उसको अवस्था केही राम्रो भए जस्तो भयो, सायद निम्ने बेलाको दिपी ढिप ढिप गरे जस्तो होला। ऊ उठेर पलङमा बसी, महिनौदेखि त्यतिसम्म सन्चो भएको कहिल्यै थिएन। उसले बसेर आफ्नो कपाल आफै बाटी चिया खान्छु भनेर मागी। वाङलुङ उसको छेउमा आएपछि उसले भनी, नयाँ साल आइपुग्यो, यसपल्ला केक पनि छैन, मासु पनि छैन, र मैले एउटा कुरा सोचेकी छु, त्यो कुमारीलाई त म आफ्नो भान्सा घरमा आउन दिन्न, तर तपाईँले हाम्रो छोरालाई बिहे गर्न ठिक पारे कि हामी बुहारीलाई बोलाइदिनुपर्छ, मैले उसलाई कहिले देखेकी छैन, तर ऊ आएपछि म भन्ने सबै कुरा भन्नेछु। उसमा यस्तो तागत आएको देखेर वाङलुङलाई ज्यादै खुसी लाग्यो। यस सालको चाडपर्व मान्ने सम्बन्धमा त उसले यादै गरेको थिएन, तापनि उसले खाद्यान्न व्यापारी लिउलाई घरको सबै समस्या बताएर यो कुरा अनुरोध गर्नु भनी कोइलीलाई पठायो। यो जाडो महिना पनि उलानले काट्दिन भन्ने कुरा थाहा पाएपछि र आफ्नो छोरी पनि 16 वर्ष पुगेकी हुनाले र धेरैले त त्यो उमेरभन्दा पनि सानीलाई लोग्नेको घर पठाएको हुनाले लिउले पनि कोइली मार्फत आएको अनुरोधमा हुन्छ भन्यो। तर ओलानको त्यो अवस्था हुँदा घरमा भोज भत्तेर केही भएन। दुलैलाई पाल्कीमा राखी चुपचापसँग वाङलुङका घर पठाइयो। केटीका साथमा उसकी आमा र एउटी नोकर्नी आए। छोरीलाई वाङलुङका घरमा पुर्याई जिम्मा दिएर आमा चाहिँ फर्की, तर नोकर्नी उसको सेवा टहल गर्न त्यहीँ बसी। अब एउटा कोठाबाट वाङलुङका छोराछोरी अन्यत्र सारिए र त्यो कोठा नयाँ दुलैका लागि ठिक पारियो। गर्नुपर्ने प्रबन्ध राम्ररी मिलाइयो। वाङलुङ त्यो सुसारे केटीसँग बोल्दैन थियो, त्यहाँको संस्कार नै त्यस्तै थियो। तर उसले झुकेर अभिवादन गर्दा भद्र तरिकाले वाङलुङ आफ्नो टाउको हल्लाएर अभिवादन स्वीकार गर्थ्यो। त्यो केटी मुन्टो निहुराएर बाहिरभित्र गर्थे, आफ्नो काम कर्तव्य पुरा बुझेकी थिए। त्यसैले वाङलुङ उदेखि खुसी थियो। त्यो केटी निकै राम्री पनि थिए, तर उत्ताउली थिएन। उसका प्रत्येक काम कारवाहीमा उचितै उचित गरेको देखिन्थ्यो। ऊ ठिक काम गर्थे र अब वाङलुङलाई पनि धेरै सान्त्वना मिल्यो। आइमाई सुसारे हुँदा वाङलुङको काम पनि हलुङ्गो भयो। उता ओलान पनि सन्तुष्ट थिए। यसै क्रमले उलान 3 दिनसम्म सन्तोष मानेर बसी। त्यसपछि एक दिन वाङलुङ राति आरामै रह्यो कि भनेर बिहानै सोध्न आउँदा उसले भनी, म मर्नुभन्दा अगाडि अर्को केही कुरा भन्नु छ। यो सुनेर वाङलुङले रिसाएर भन्यो, तिमीले यसरी मर्छु भन्ने कुरा गरेर मलाई खुसी पार्न सक्दिनौ। बिस्तारै अलिअलि मुस्कुराउँदा त्यो अलिअलि मुस्काएको रेखा आँखासम्म नपुगी त्यसै बिलायो। उसले भनी, बाँच्नलाई म अवश्य बाँच्दिनँ, मेरो प्राण मात्र भित्र अल्झिरहेको छ, तर मेरो जेठो छोरो घर नआउन्जेल म मर्दिनँ। उसलाई मलाई मन परे कि यो केटीलाई जबसम्म छोरो आएर बिहे गर्दैन तबसम्म म मर्दिनँ। मेरो निमित्त यसले तातो पानी तताएर ल्याउँछे, मेरो मुखभरि पसिना हुँदा पुछिदिन्छे, मुख धोइदिन्छे, म त अवश्य मर्छु, तर मेरो छोरो घर आइपुग्नुपर्छ। मर्नुभन्दा अघि छोराले यस केटीलाई बिहे गर्नुपर्छ। अब तपाईँको पनि नाति हुनेछ, बुढा ससुराको पनाति हुनेछ भन्ने निदो भएपछि म शान्तिले आँखा चिम्लाउन पाउँछु। बिरामी हुँदा त परै जाओस्, ऊ स्वस्थ हुँदा पनि यति धेरै शब्द एकैचोटि उसले कमै बोलेको हुँदो, यति दरो गरी उसले धेरै महिनादेखि बोल्न सकेकी पनि थिइन। उसले यस्तो स्पष्ट र जोसिलो बोली बोलेर आफ्नो इच्छा प्रकट गरेकीमा वाङलुङलाई पनि फुर्ती आयो र जेठो छोराको बिहे धुमधामसँग गर्नलाई केही समय पर्खने विचार गरेको थियो। तापनि उलानको इच्छा पूरा गरिदिने निर्णय गर्यो। उज्यालो मुख लगाएर उसलाई प्रोत्साहन दिँदै वाङलुङले भन्यो, हुन्छ लौ, आज ठुलो छोरोको ठेगाना पत्ता लगाएर घरमा बोलाएर ल्याउनलाई म दक्षिणतिर मान्छे पठाउँछु, उसको बिहे गरिदिउँला। तर तिमीले पनि अब बल गर्छु, मर्ने कुरा गर्दिन, म फेरि निकै हुन्छु भनेर मलाई भरोसा दिनु पर्यो। तिमी नहुँदा यो घर पशु बस्ने ओढार जस्तो हुनेछ। उसलाई खुसी पार्नलाई उसले यो कुरा गर्यो अनि ऊ खुसी भई। त्यसपछि ऊ बोलिन, आँखा चिम्म पारेरै सुती, तर उसको मुखमा खुसीको मुस्कान स्पष्ट झल्कन्थ्यो। कार्यक्रम श्रुति सम्वेगमा हामी अहिले पल एस बकको उपन्यास द गुड अर्थको नेपाली अनुवाद कल्याणी धरती सुन्दैछौ। उपन्यासको वाक्यांश केही बेरमा वाचन हुनेछ, उज्यालो सुन्दै गर्नुहोला। कार्यक्रम श्रुति सम्वेक तपाईँ अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम, रेडियो ताप्लेजुङ, झापाको एफएम मेचिट्युन्स र बिर्ता एफएम, धरानको विजयपुर एफएम, बर्दिवासको रेडियो दर्पण, दोलखाको कालिन्चोक एफएम, रामेछापको रेडियो तीनलाल, नुवाकोट एफएम, बिरगन्जको नारायणी एफएम, हेटौँडा एफएम, चितवनको रेडियो त्रिवेणीमा पनि सुनिरहनु भएको छ। त्यसै गरी फलेवासको रेडियो पर्वत, रुकुमको रेडियो सिस्ने, गुल्मीको रेडियो रेसुङ्गा, पोखराको रेडियो तरङ्गमा पनि श्रुति सम्वेग सुन्दै हुनुहुन्छ। रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, कपिलवस्तुको रेडियो बुद्ध आवाज, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेग प्रसारण भइरहेको छ।
श्रुति सम्वेकमा हामी अहिले पल एस बकको उपन्यास द गुड अर्थको नेपाली अनुवाद कल्याणी धरती सुनिरहेका छौँ। अब यसैको वाक्यांश सुनौ। बनुले तुरुन्तै मान्छे पठायो र उसलाई यसो भनी हरायो, तिम्रो ठुलो मालिकलाई आमा अन्तिम अवस्थामा छन् र छोरालाई भेट्न र छोराको बिहे भएको हेर्न लालायित भएर बाँचिरहेकी छन्। यति गरेपछि मात्र उनलाई शान्ति हुनेछ भन्नु। मेरी र उसकी आमाको माया छ भने र घरको पनि वास्ता छ भने त्यहाँ भात खाएर यहाँ चुट्न आउनु, एक निमेष ढिलो नगर्नु र आजको तीन दिनमा म यहाँ भोज भातेर तयार गरेर राख्छु, इष्टमित्रलाई निम्ति आउँछु र उसको बिहे त्यसै दिन हुनेछ। बङ्गलुङले यसै प्रकारले तयार पनि गरायो। उसले कोइलीलाई असलभन्दा असल खाना तयार पार्न आदेश दियो। उसलाई सघाउन त्यो ठुलो चिया पसलबाट भान्सेहरू ल्याउन लगायो र चाँदीका सिक्का उसका हातमा ओहिराउँदै भन्यो, त्यस ठुलो घरमा छँदा यस्तो प्रकारको महोत्सवमा जसरी बन्दोबस्त हुन्थ्यो उसै गर, चाहियो जति चाँदी अरू पनि जति चाहिन्छ ल्याऊ। ऊ गाउँमा गयो र चिने जानेका सम्पूर्ण लोग्ने मान्छे स्वास्नी मान्छे सबैलाई निम्ता दियो। फेरि सहरमा गएर उसले चिया पसलमा अन्नको बजारमा जसलाई चिनेको थियो निम्तो दियो। उसले आफ्नो काकालाई भन्यो, भन्नुहोस् काका, मेरा छोराको बिहेमा तपाईँका साथीहरू तपाईँका छोराका साथीहरू कस कसलाई बोलाउँ भन्नुहोस्, म बोलाउँछु। आफ्नो काका कस्तो मानिस थियो सो चिनेको हुनाले उसले यस्तो कुरा गरेको थियो। त्यस दिनको सङ्कटमय समयदेखि उसले काका को रहेछ चिनेको हुनाले ऊ त्यसलाई अति नै नम्र भावले बोलाउँथ्यो र उसलाई वरिष्ठ पाहुनाको सत्कार पुर्याएर राखेको थियो। भोलि बिहे छ भने आज राति वाङलुङको जेठो छोरो घर आइपुग्यो। ऊ लमक लमक गर्दै आएर कोठामा पस्दा त्यस नौजवानले अघि घरमा हुँदा दिएको दुःख सम्पूर्ण वाङलुङले बिर्स्यो। छोरोलाई नदेखेको झन्डै 2 वर्ष भइसकेको थियो। अब एउटा अल्लारे केटो थिएन, ऊ सुन्दर शरीर भएको डम्म खाइलाग्दो पूर्ण मानिस थियो। उसका गाला टम्म परेका राता, कपाल तेल हालेर चिटिक्क पारेर कोरेको थियो। उसले दक्षिणतिरका पसलहरूमा पाइने लामो चिल्लो गाढा रङको साटनको बक्खु लगाएको थियो। आफ्नो यस्तो सुन्दर छोरालाई देख्ने बित्तिकै वाङलुङले पुराना सबै कुरा बिर्सियो। उसलाई ठुलो गर्व लाग्यो। वाङलुङले उसलाई आमा भए ठाउँ लग्यो। त्यो जवान छोरो आमाको ओछ्यानतिर गएर बस्यो। आमाको त्यो अवस्था देखेर उसको आँखाबाट बरबर आँसु झरे, तर हरेस खानेकुरा केही गर्न चाहँदैन थियो र भन्यो, मलाई बताएको अवस्थाभन्दा त आमाको अवस्था दोब्बर राम्रो देख्दैछु। तपाईँ धेरै बाँच्नुहुन्छ, अहिले केही हुँदैन। तर सोझो तौरले ओलानले भनी, म बाँच्न त अवश्य बाँच्दिनँ, तर तेरो बिहे भएको हेरेर मात्रै मर्छु। बिहे हुने केटीलाई उसको दुलाहले हेर्न नहुने रीति भएकाले कमलाले उसलाई भित्री कोठामा लगेर सिँगार्ने काम गर्ने भई। यो कामका निमित्त कमला, कोइली र वाङलुङको काकाकी स्वास्नी भन्दा जान्ने अरू कोही थिएनन्। बिहे हुने दिन बिहानै यी तिनजना आइमाईले उसलाई राम्ररी नुहाए, कपाल देखि गोडासम्म सफा पारे, नयाँ सेतो लुगाले उसको गोडा मोजामाथि फेरि बाँधे। कमलाले आफ्नै कोठामा भएको बासना आउने बदामको तेल उसको शरीरमा दलिदिए। उसले माइतबाट लिएर आएको नयाँ लुगा उनीहरूले लगाइदिए। त्यस कुमारीको शरीरमा पहिले तिनीहरूले फुलबुट्टे सेतो रेशमको भित्री लुगा पहिराए, त्यसमाथि गुजुङमुजुङ परेको सबभन्दा असल भेडाका उनको हलुका कोट अनि त्यसमाथि बेहुली दुलेली लाउने रातो साटनको लुगा पहिराए। त्यति गरेर निधारमा चुन दले, सिप लाएर गाँठ डोरीको सहाराले उसका निधारका र आँखी भुइँको छेउछाउका गर्भेरौँ सबै उखेले र उसको निधार अग्लो र फराकिलो बनाई नयाँ जीवनमा प्रवेश गराउन तयार पारे। त्यसपछि उसका मुखमा फा दले, रातो रङले सिँगारे र कुचीले उसका आँखी भुइँका सुन्दर दुई पङ्क्ति बनाए। त्यसो गरेपछि उसका शिरमा बेहुलीले लाउने मुकुट पहिराएर माला जडेको घुम्टो ओढाए, गोडामा फुलबुट्टे जुत्ता पहिराए, हातमा नङमा रङ लाए र उसका हत्केलामा मगमग बास्ना आउने अत्तर दले। यस प्रकारले उनीहरूले बेहुली सिँगारे। सिगारुन्जेल बेहुली चुप बसी, तर बेला बेलामा अन्कनाउँथी, लाज मान्थी। सबै दुलहीहरू प्रायः यसै गर्छन्। वाङलुङ, उसको काका, उसको बाबु र सबै पाहुनाहरू मासको कोठामा प्रतीक्षा गरेर बसेका थिए। एकापट्टि उसैकी सुसारीले, अर्कोपट्टि वाङलुङको काकाकी स्वास्नीले समेत समातेर टाउको निउराएकी बेहुलीले त्यहाँ प्रवेश गरे। म कुनै मान्छेसँग बिहे गर्दिनँ भने जे गरी नमानी नमानी ल्याए जे गरी, दुई आइमाईले थेक्दै त्यस केटीलाई त्यहाँ ल्याए। तर बेहुली हुँदा सबै केटीहरू त्यसै गर्दा रहेछन्। सम्पूर्ण क्रियाकलापले त्यस दुलैले एउटी नम्र शिष्ट बेहुलीले गर्नुपर्ने आचरण देखाएकोमा बुहारी असल पाए भने वाङलुङ मनमा नै खुसी थियो। त्यसपछि वाङलुङको जेठो छोरोले त्यहाँ प्रवेश गर्यो। दुलाले लाउने रातो बक्खु र त्यसमाथि कालो ज्याकेट उसले पहिरेको थियो। उसको भर्खर दारी बनाएको चिल्लो र चट्ट कपाल कोरेको अनुहार थियो। उसका पछिपछि उसका दुई भाइ आए। आफ्ना सुन्दर छोराहरूको ताँती देख्दा वाङलुङलाई हुनसम्मको गर्व भयो। यिनै छोराहरूले उसको भावी क्रियाकलाप सम्हालेर लानुपर्ने थियो। बुढाले अहिलेसम्म के हुँदैछ बुझेको थिएन। कराएर भनेको एक दुई कुरो बाहेक अरू केही सुन्दैन थियो। अहिले पो के हुँदैछ बुढाले बुझ्यो र थोते मुखले हाँस्दै खुसी भएर दोहोऱ्याई तेह्राई भन्न थाल्यो, ओहो, बिहे पो रहेछ। बिहे भनेपछि छोराछोरी हुने भए अनि त्यसपछि नाति नातिनाहरू। बडो खुसी भएर खुब मजासँग हाँस्न थाल्यो। बुढो रमाएको देखेर पाहुनाहरू पनि सबै हाँसे। आज ओलान पनि थलाना परेको भए कति रमाइलो दिन हुँदो भन्ने वाङलुङ सोच्न थाल्यो। उता वाङलुङ आफ्नो छोराले दुलैपट्टि हेरेको छ कि छैन भने यसो कर्के आँखा पार्दै हेरिरहेको थियो। हो, छोरो पनि छड्के आँखाले दुलैपट्टि हेर्न किन छाड्थ्यो। उसको हेराएपछि उसको अनुहारमा खुसियाली आए जस्तो देखिन्थ्यो। केटी अवश्य मन पराएको हो भन्ने जानी वाङलुङ मनमा नै भन्यो, मैले उसले मन पराउने नै केटी रोजेको हुँ। त्यसपछि दुलादुलैले पहिले बुढालाई, त्यसपछि वाङलुङलाई निहुरेर अभिवादन गरेपछि तिनीहरू ओलान सुतेको कोठामा गए। ओलानले आफ्नो राम्रो कालो बक्खु लगाइदिन लागेकी थिए र उनीहरू भित्र पस्दा ऊ त्यसै पहिरनमा ओछ्यानमा उठेर बसी। उसको अनुहार उज्यालो भएर धपधप बल्ला जस्तो देखियो र वाङलुङले यो अनुहार देख्दा अब उसलाई धेरै सन्चो भएछ भन्ने पनि सोच्यो र निकै ठुलो आवाजमा उसले भन्यो, अब त यी चाँडै नै निको हुने भएन लौ।
ती दुई युवक युवती उसको छेउमा पुगेपछि ओलानले आफ्नो ओछ्यानमा ढ्याप्प हत्केलाली देखाउँदै यहाँ बस भन्ने सङ्केत गरी र भनी, यहाँ बस, तिमीहरूको बिहे भोजको रक्सी र भात खाओ, म त्यो हेर्न चाहन्छु, अनि यही पलङ तिमीहरूको बिहेपछि सुत्ने ठाउँ हुनेछ, म त अब चाँडै सकिन्छु र मेरो शरीर यस ठाउँबाट बाहिर निकालिनेछ। उसले यसो भन्दा कोही बोलेन। दुई बेहोरा बेहोरी छेउमा बसिरहे, दुवैले लाज मानेको देखिन्थे। बिहेको उत्सवको फुर्ती देखाउँदै वाङलुङका काकाकी मोटी स्वास्नी दुईटा फुरमा तात्तातो रक्सी लिएर आए। दुवैले छुट्टा छुट्टी रक्सी खाने गरेपछि दुई फुरोका रक्सी साटासाट गरे र फेरि पिउने काम भयो। यसको मर्म अब दुवै एक भए भन्ने हुन्थ्यो। फेरि दुवैले फुरुमा भात खाए र त्यो भात पनि फेरि मिसाएर खाए। यसले पनि दुवै एक प्राण भएको सङ्केत गर्यो। यस प्रकार तिनीहरूको बिहे सम्पन्न भयो। त्यसपछि उनीहरूले निउरेर ओलानलाई अभिवादन गरे अनि वाङलुङलाई पनि फेरि निउरेर अभिवादन गरेपछि बाहिर निस्केर सबै पाहुनाहरूको सामु गई निउरेर अभिवादन चढाए। अब खानपिन सुरु भयो। कोठा र आँगनहरू सबै टेबुलै टेबुलले भरिभराउ थिए। मिठा मिठा खानेकुराको बासना फैलिएको थियो। खुसियालीमा पाहुनाहरू सबै हाँसिरहेका थिए। पाहुनाहरू टाढा टाढाबाट आएका थिए। तीमध्ये धेरैको अनुहार त वाङलुङले कहिले देखेको पनि थिएन। यस्तो धनी मान्छेको घरमा घरको भोजभत्तेर खाने मौका चुकाउनुहुन्न भनेर नबोलाइएका मानिसहरू पनि त्यहाँ जम्मा भएका थिए। भोजन तयार गर्न कोइलीले सहरबाट भान्सेहरू ल्याएकी थिए। किसानको भान्सामा तयार हुन नसक्ने अनेक प्रकारका मिष्ठान्न तयार भएकाले सहरका सिपालु भान्सेहरूको आवश्यकता थियो। सहरबाट टोकरीका टोकरी तयारी खाना पनि ती सहरका सिपालु भान्सेहरूले लिएर आए। त्यहाँ ल्याएर तताउने काम मात्र हुन्थ्यो। ती सहरका भान्सेहरू काती परेकै लुगा लाएका भए पनि आफ्नो बाहिरबाट बेरेका लुगाका सान देखाउँदै फुर्तीसाथ यता र उता गर्थे। सबैले पेटभरि खाए, घाँटीसम्म आउन्जेल खाएर पेटमा अटाएसम्म पिएर आनन्द मनाए। ओलान थलाबाट तिनीहरू हाँसेको र खानेकुराको मगमग बास्ना आएको अनुभव गर्नलाई उसका कोठाका ढोका खुला राख्न र पर्दा पनि उठाएर राख्न चाहन्थे। यता वाङलुङ उसलाई कस्ती छ भनी घरिघरि सोध्न कोठामा जाँदा ऊ पनि प्रत्येक पटक यसरी सोध्थी, सबैलाई रक्सी पुग्यो के, टेबुलमा राखेको पुलाउ तातो छ के, बोसो र चिनी पुलाउमा पुग्ने गरी हालिएको थियो के, आठ प्रकारका फल ठिक प्रकारले सबैलाई पुर्याइयो के। उसले भने चाहिँ गरी सबै कुरा ठिक ठिकसँग बन्दोबस्त भएको छ भन्ने कुरा वाङलुङले उसलाई सुनाएर ढुक्क पारेपछि ऊ निकै सन्तुष्ट भई सुतिरहे। खानापिना सकिएपछि पाहुनाहरू सबै आआफ्ना घर गए। रात पर्यो। उमङ्ग उत्साहको हल्ला शान्त भएपछि ओलानलाई पनि शून्य लाग्यो। शरीरमा शिथिलता आयो। उसले आज बिहे भएका दुवै दुलादुलाईलाई छेउमा बोलाएर भनी, अब मलाई सन्तोष भयो, उता जे जसो होला, तिमीले तिम्रो बुबाको र बुढाबाजेको हेरचाह गर्नु छोरा, अनि छोरी जस्ती मेरी बुहारी तिमीले चाहिँ तिम्रो लोग्नेको ससुराको राम्रो टहल गर्नु, त्यसपछि ऊ त्यहाँ आँगनमा बसिरहेकी त्यस लाठीको स्याहार गर्नु, त्यसपछि तिमीहरूले स्याहार गर्नुपर्ने अरू कोही पनि छैन। पछिल्लो वाक्य उसले कमलालाई सङ्केत गरी भनेकी थिए। कमलासँग ऊ कहिल्यै बोलेकी थिएन। ऊ अझै बोल्छ भनेर उनीहरू प्रतीक्षा गरिरहे, तर ऊ मूर्छा परे चाहिँ भाइ। निकै बेरपछि ऊ फेरि बोल्नलाई चटपटाए, तर यसपटक उसको होस फर्केको जस्तो थिएन। ऊ कहाँ छ यो कुरा उसलाई थाहा नभए जस्तो थियो। छेउमा को छन् सो पनि थाहा भएन। टाउको तकियामाथि यताउति लडाउँदै आँखा चिम्म पारेको पारे ऊ बरबराम थाली, ऊ म नराम्री भए पनि मैले छोरा जन्माएँ, म कमारी भए पनि मेरो घरमा छोरो छ। एकछिनको निस्तब्धतापछि उसले फेरि अचानक भने, मैले सेवा गरे जस्तो गरेर उसले कसरी उनलाई खानपिन गराउली, राम्री मात्र भएर के गर्नु, उनको छोरा त्यसले जन्माउन सकिन। त्यहाँ भएका सबैलाई बिर्सेर ऊ त्यसै बरबराउन थाली। वाङलुङले ती सबैलाई बाहिर जाओ भन्यो र आफू एक्लै उसको छेउमा बसिरह्यो। ऊ झकाउँथी, बिउजन्थी, वाङलुङ उसलाई हेरिरहन्थ्यो। यसरी मर्ने बेलामा उसका वाललाई परेका बाक्ला ओठ निला भएर दाँतमाथि देखिए। वाङलुङले आफैलाई धिक्कार्यो। हेर्दा हेर्दै उसले आँखा उगारी, ठुला ठुला आँखा पारी, आँखामा अनौठो रूपको कुहिरो लागेको जस्तो देखियो। उसले वाङलुङलाई आँखा तानेर हेरी हेरिरहे, यो मान्छे को होला भनेर चकित भएर हेरेको जस्तो देखिन्थ्यो। टाउको तकियाबाट लत्रक्क उता लत्रियो, उत्थर र कामी र उसको प्राण गयो। ओलानको प्राण गएपछि वाङलुङ फेरि उसको छेउमा जान सकेन। उसलाई असह्य भयो। उसले काका किश्वासीलाई बोलाएर माटो दिनुको अघि शरीर नुहाइदिनुपर्ने काम गर्न हरायो। यति सकेपछि पनि ऊ अझ भित्र जान सकेन। काका किश्वासनी छोरो र बुहारीलाई उसलाई ओछ्यानबाट उठाई अस्ति किनेको ठुलो बाकसमा राख भन्ने हरायो। आफू चाहिँ त्यहाँबाट उठेर संस्कार अनुसार बाकस बन्द गर्नलाई सहरबाट मान्छे बोलाउन गयो। फेरि एउटा ज्योतिषीलाई अन्त्येष्टिक्रियाको लागि साइत हेराउन गयो। ज्योतिषीले 3 महिना अघि कुनै साइत मिल्ने दिन पाउन सकेन र 3 महिनापछि अन्तिम संस्कार हुने भयो। वाङलुङले साइत हेर्नेलाई दक्षिणा दिएर उस सहरको एउटा गुम्बामा गयो। त्यहाँ गुम्बाको लामासँग तिर्नुपर्ने पैसाको चाँचो मिलाई त्यो मृत शरीर राखेको बाकस त्यसै गुम्बाको एक छेउमा 3 महिनासम्म राख्ने प्रबन्ध गर्यो। आफ्नो आँखाको सामान्य त्यो लास 3 महिनासम्म घरमै राख्ने कुरा उसलाई असह्य थियो। मान्छे मरेपछि घरमा जे जे गर्नुपर्ने थियो सो काम गर्न वाङलुङ निष्ठा साथ लाग्यो। आफैले र आफ्ना छोराछोरीले शोक मनाउने काम गर्यो। शोक मनाउँदा लाउनुपर्ने खस्रो लुगाको सेतो जुत्ता बनाइयो, पिँडुलामा सेतो लुगाका पट्टी बाँधियो र घरका आइमाईहरूले सेतो धागोले कपाल बाँधे। ओलान मरेको कोठामा अब वाङलुङ बस्न सकेन। सबै सामानहरू उसले कमला सुत्ने भित्री कोठामा सार्यो र जेठो छोरालाई भन्यो, जुन कोठामा तेरी आमा बस्थे त्यहीँ ऊ मरी पनि, त्यसै कोठामा तँलाई पेटमा बोकी जन्माए, त्यहीँ कोठामा तँ बुहारीसँग गएर बस र त्यहीँ तिमीहरू आफ्ना छोरा जन्माओ। ती दुई पनि खुसी साथ त्यो कोठामा सरे। जुन घरमा मृत्युले प्रवेश गर्छ त्यो घर त्यसले सितिमिति छाड्दैन भने चाहिँ भयो। ओलानको अररिएको लास बाकसमा हालिरहेको वाङलुङको बुढो बाबुले देखेपछि ऊ ज्यादै विरक्तिएको थियो। एक दिन बेलुका ऊ आफ्नो ओछ्यानमा गएर सुत्यो। बिहानै वाङलुङकी कान्छी छोरी बुढाको लागि चिया लिएर आई। बुढाका बोकेदारी जिङ्रिङ ठाडो परेका र टाउको ढलेको थियो। बुढो मरिसकेको रहेछ।
यो देखेर केटी चिच्याउँदै गएर उसको बाबुलाई यो खबर भनी वाङलुङ आयो, हेऱ्यो, बुढो मरिसकेको रहेछ। उसको हाडछाला भइसकेको दुब्लो शरीर चिरेको धुपीको काठ जस्तै कक्रक र चिसो भएको रहेछ। बुढो मरेको धेरै बेर भइसकेको रहेछ। सायद बेलुका ओछ्यानमा पल्टने बित्तिकै उसको प्राण गएको थियो। क्यार वाङलुङले आफ्नै हातले बुढाको शरीर लुहायो र बिस्तारै अघि नै किनेर राखेको बाकसमा हाली त्यसलाई आफैले बन्द गर्यो। उसले भन्यो, आफ्नो घरमा मरेका यी दुवैलाई एकैचोटि गाड्ने काम हुनेछ। मेरो डाँडो परेको एक टुक्रा जमिन पर सारी यी दुवैको त्यहीँ अन्तिम संस्कार गर्नेछु र म मरेपछि मेरो लास पनि त्यसै ठाउँमा गाड्नुपर्नेछ। वाङलुङले जे सोच्यो त्यसै गर्यो। बाबुको लास राखेको बाकस बन्द गरेर दुई मेच जोडी बीच कोठामा राख्यो र सायदको दिनसम्म त्यो लास त्यहीँ रहने भयो। मरेकै भए पनि वाङलुङलाई बाबु छेउमा भयो जस्तो आश्वासन हुन्थ्यो। आफू बाबुकै छेउमा बसेको अनुभव उसलाई हुन्थ्यो। ऊ बाबुको माया गर्थ्यो। बाबुप्रति उसको ठूलो श्रद्धा भए पनि उसको मृत्युमा उसलाई त्यस्तो विषाद भएन। बुढो पुरा उमेर पुगेर मरेको र धेरै वर्ष त अधमरो भई बाँचेकोले मृत्यु आउनु स्वाभाविक थियो। सायद हेर्नेले तोकेको दिन आइपुग्यो। त्यसबेला मध्य वसन्त थियो। वाङलुङले ताओ सम्प्रदायका धर्मगुरूहरू बोलायो। तिनीहरू आफ्नो पहेँलो वस्त्र लगाएर आए। तिनका लामा लामा केस टाउको माथि जुरो पारेर बाँधेका थिए। फेरि गुम्बाबाट बौद्ध धर्मावलम्बी लामाहरूलाई पनि उसले बोलायो। तिनीहरू पनि गाढा फुस्रा बखुलाएर आए। तिनका कपाल मुडिएका थिए र शरीरमा नौ पवित्र दाग थिए। ती लामाहरूले रातभरि ढ्याङ्ग्रो बजाउँदै दुवै वृद्धिहका लागि मन्त्र पढे। उनीहरूले मन्त्र जपेर विश्राम गर्दा वाङलुङ उनीहरूको हातमा चाँदीका सिक्का राखिदिन्थ्यो। यसरी केही सास फेर्नका लागि मात्र उनीहरूले थोरै समयका लागि विश्राम लिँदै फेरि मन्त्र जप्दै रात बिताए। केही डाँडो परेको ठाउँमा एउटा खजुरको रुख मुनि वाङलुङले चिहान खन्न ठिक्क पार्यो। चिङले चिहान खनाएर ठिक पार्यो। दुवै चिहानको चारैपट्टि माटोको पर्खालको घेरा पनि बनायो। पर्खालले घेरेको जमिनमा वाङलुङको लागि, उसका छोरा बुहारीको लागि र नातिहरूको लागि पनि चिहान पुग्ने प्रशस्त ठाउँ थियो। यसरी निकै ठुलो जग्गा रोकिए पनि वाङलुङलाई कुनै गुनासो थिएन। त्यो जग्गा केही अग्लो परेको हुनाले गाउँको खेती राम्रो सप्रन थियो। तापनि त्यो ठाउँमा बाँच्दा होस् मर्दा होस् त्यस परिवारको स्थायी बसोबास भएको र आफ्नै जग्गामा तिनीहरू सुस्थापित भएका रहेछन् भन्ने सङ्केत गर्थ्यो। लामाहरूले रातभरि मन्त्र पढेर बिहान भएपछि वाङलुङले मर्दा पर्दा अफसोस जनाउने सेतो खस्रो बख्खु लगायो। यस्तै प्रकारले वस्त्र उसले काकालाई, काकाको छोरालाई, आफ्ना सबै छोराहरूलाई, बुहारी र छोरीहरूलाई पनि तयार पार्यो र लाउन दियो। उसले सहरबाट पाल्की मगायो। एउटा साधारण र गरिब मान्छेको परिवार मात्र हिँडेर मलामी जाने हुनाले सबैको लागि पाल्की मगाएको थियो। उसलाई मान्छेले बोकेर लगेको उसको निमित्त जीवनमा पहिलो पटक थियो। ओलानको लासको ठिक पछाडि उसको पाल्की थियो। कमला पनि अर्को पाल्कीमा चढेकी थिए। बाचुन्जेल ऊ कहिले पनि ओलानको सामु आइन। तर मरेपछि अब उसको लोग्ने कि जेठी स्वास्नीप्रति ऊ पनि वफादार छ भन्ने कुरा दुनियाँलाई देखाउनलाई ऊ मलामीमा सामेल भएकी थिए। उसले काकाकी स्वास्नी र उसको छोरा समेतलाई पाल्कीको प्रबन्ध गरी अफसोस मनाउँदा लाउने खस्रो लुगा समेतको बन्दोबस्त गरेको थियो। अरू त के, त्यो सापे लाठीलाई समेत सेतो लुगा पहिराएर पाल्कीमै चढाएर राखेको थियो। अरू रुन्थे, बिलाप गर्थे भने त्यो लाठी चाहिँ त्यसै अल्मलिएर खितिती खितिती हाँस्थे। यसरी बिलाप गर्दै रुँदै तिनीहरू चियानमा पुगे। पछि चिङ र उसका मजदुरहरू सेतो लुगा लगाएर मलामीमा सामेल थिए। त्यहाँ पुगेर वाङलुङ दुई चियानको माझमा उभियो। गुम्बाबाट ल्याइएको ओलानको लासभन्दा बुढाको लासको संस्कार पहिला गर्नुपर्ने थियो। वाङलुङ खडा भएर हेरिरह्यो। उसका आँखामा आँसु थिएनन्, तर अरू चाहिँ बिलाप गर्दै रोइरहेका थिए। अरू झैँ बिलाप गरेर ऊ रोएन। आँखा चिसा थिएनन्। उसले धैर्य गरेको थियो। जो हुने भइगयो, रोएर हुने हुनामी टार्न सकिँदैन। फेरि उसले गर्नुपर्ने कर्तव्य पनि सबै गरिसकेको थियो। चिहान पुर्ने काम भएर माथिबाट सम्म बनाएपछि वाङलुङ त्यहाँबाट चुपचाप निक्लियो। आफू चढेको पाल्की फर्काइदियो र एक्लै चिन्ताग्रस्त अवस्थामा ऊ घरतिर लाग्यो। यसरी चिन्ताग्रस्त भएर जाँदा उसको मनमा दुईटा घटनाले साह्रै पिरोले। उसको अन्तर्हृदयमा खलबली आयो। ओहो, त्यस दिन ओलानले लुगा धोइरहँदा उसको हातबाट ती दुई मोती उसले नलिनुपर्ने थियो। अब तिनै मोती कमलाले कानमा लगायो भने सुदृश्य ऊ हेर्न सक्ने छैन भन्ने भावना उसको मनमा उठ्यो। यस्तै प्रकार गम्भीर सोच विचार गर्दै जाँदा उसले मनमा नै सोच्यो, यसै जग्गामा मेरो अर्धाङ्गिनी गाडिएकी छ। आफ्नो आधा भाग त्यहाँ जमिनमा गाडिएको हुनाले अब उसको जीवन नै अर्को हुनेछ। त्यसपछि अकस्मात ऊ रोयो। आँखाबाट आँसु खसे। हत्केलाले आँसु पुछ्यो। एउटा बालक रोए झैँ ऊ रोयो। तिताक वाङलुङ बिहेको भोजभत्य र अन्त्येष्टि क्रियाहरूमा ज्यादै व्यस्त रहेकोले बाली कस्तो भयो इत्यादि कुरामा ध्यान पटक्कै गएको थिएन। त्यस्तै बेला एकदिन चिङ उसका आएर भन्यो, अब उत्सव र शोकका दिन बितिसके, तपाईँलाई खेतबारीको सम्बन्धमा मैले केही भन्नु छ? वाङलुङले जवाफ दियो, भन न के भन्नु छ। मेरा मृतकहरूलाई आफ्नो बारीमा गाडे, त्यसबाहेक मैले त मेरो जग्गा जमिन छ भन्ने कुरा पनि बिर्सेछु। वाङलुङप्रति सम्मान दर्शाउँदै चिन एकछिन चुप लाग्यो र केही छिनपछि अति नम्र बोलीमा भन्यो, भगवान्ले हामीलाई जोगाउन्, यसपालि पहिले पहिले आएको भन्दा धेरै ठुलो बाढी आउला जस्तो छ। अहिले ग्रीष्म ऋतु पनि लागेको छैन, तर खेतबारीमा पानी बढ्दैछ, यति छिटै नबढ्नु पर्ने हो। तर वाङलुङले दृढताका साथ भन्यो, माथि स्वर्गमा बस्ने बुढाले मेरो भलाइ कहिले गरेन, जति धुपबत्ती गरे पनि नगरे पनि जस्ताको तस्तै छ। जाउँ हिँड, खेत हेरौँ। यति भनेर ऊ खेततिर हिँड्यो। चिङ कातर र धर्मभीरु मानिस थियो। दिन्दछाले जे जस्तो गराए पनि वाङलुङले झैँ भगवान्लाई दोषारोपण गर्न ऊ आँट गर्दैनथ्यो। ऊ भगवान्को जो इच्छा भन्दै बाढी र खडेरीलाई सहिष्णुताका साथ ग्रहण गर्थ्यो। वाङलुङको त्यस्तो भावना थिएन। ऊ खेतमा गयो, ठाउँ ठाउँको परीक्षण गर्यो। चिङले भने जस्तै माटो भिजेर पानी निक्लिरहेको थियो। उसले त्यो ठूलो मालिक वाङबाट किनेको नाला छेउको जग्गाको माटोमा बाहिरै पानी आइरहेको थियो। खेत झण्डै ताप भइसकेकाले त्यहाँको गाउँको बाली पहेँलो हुँदै
मर्दै थिए। नहर ताल जस्तो देखिन्थ्यो र कुलाहरू नदी चाहिँ बगिरहेका थिए। तीव्र गतिले बगेको पानीमा कहीँ भुमरी परेको, कहीँ घुमाउने दह भएको थियो। यसपाला ग्रीष्म ऋतु पनि नआउँदै वर्षा सुरु नहुँदै यस्तो बाढीको लक्षण आएको कुनै अनभिज्ञ व्यक्तिले पनि अन्दाज लाउँथ्यो र त्यो साल भयङ्कर बाढीको प्रकोप भएर मानिसहरू भोकले मर्ने रहेछन् भन्ने कुरा सहजै अनुमान लगाइन्थ्यो। वाङलुङ आफ्नो खेतमा यता र उति दौड्यो। उसको छाया जस्तै भएर चिङ पनि पछि पछि दौड्यो। कुन जग्गामा पानी भरिँदा भरिँदै धान रोपिहाल्न सकिने रहेछ भन्ने निरीक्षण पनि दुवैले गरे। कार्यक्रम श्रुति सम्वेकमा अहिले सुनेको वाचन पल एस बकको उपन्यास द गुड अर्थको नेपाली अनुवाद कल्याणी धरतीको हो। यसै उपन्यासको वाचनसँगै अब कार्यक्रमबाट हामीले विदा माग्ने बेला भएको छ। विदा हुनु अघि हाम्रो ठेगाना कार्यक्रम श्रुति सम्वेक उज्यालो 90 नेटवर्क पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। यदि तपाईँ इमेलबाट आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना shrutishruti@unn.com.np। हवस् त, अर्को मंगलबार द गुड अर्थको 13 श्रृङ्खला लिएर आउने नै छौ। त्यस अघि शुक्रबारको श्रृङ्खलामा पावल्लो कोहेल्लोको उपन्यास 11 मिनट्सको वाचन हुनेछ। आजका लागि प्राविधिक साथी उदय घिमिरे र विशालजित पालिखीसँगै उपन्यास वाचक अच्युत घिमिरे र म सजिता हमाल बिदा चाहन्छौ। शुभरात्री।